नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बालन नेतृत्वको सरकारको 100 दिन पार भएको छ। विभिन्न विषय प्रसङ्ग उठेको छ। सरकारले 100 दिनमा के गर्यो भन्ने विषय चरम रूपमा उठेको छ। प्रतिपक्ष आक्रामक रूपमा सडकदेखि सदनतर्फ आफ्नो उपस्थिति देखाउने प्रयास गरेको छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सत्तारूढ दलकै सांसदहरू पनि विपक्षमा मत राख्न थालेका छन् र त्योसँगै यसलाई रवि लामिछाने र बालन साहबको आन्तरिक द्वन्द्वको रूपमा पनि एक थरी मान्छेले व्याख्या गरेका छन्। यस बीचमा सरकारले गरेका निर्णयहरू अदालती प्रक्रियामा पुगेका छन्। सम्पत्ति छानबिनको विषयलाई अदालतले तोकेरै भनेको छ। सर्वोच्च र नेपाल आर्मीका अवकाश प्राप्त कुनै पनि कर्मचारीको सम्पत्ति छानबिन नगर्नु भनेर जुन खालको सर्वोच्चको अन्तरिम आदेश आइसके पछाडि विषय तरङ्गित भएको छ। सरकारलाई अब सर्वोच्चले असफल पार्ने प्रयास त गरेको छैन भन्ने विषय पनि उठान भएको छ। तर त्यसभन्दा अगाडि संसद, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका राष्ट्रिय स्वतन्त्र पार्टीको कब्जामा गयो भनेर जुन खालको टिप्पणी र विश्लेषण भएको थियो, पछिल्लो समय सर्वोच्चको आदेशहरूले अथवा अदालती प्रक्रियाका आदेशहरूले सरकारलाई झड्का दिएको छ। विधेयकहरू धमाधम कानुन बन्ने प्रक्रियामा छन्। यस बीचमा सरकारले महत्त्वपूर्ण केही विधेयकलाई संसदमा टेबल पनि गरेको छ। विषयहरू धेरै उठान भएका छन्। सुकुम्बासी समस्यादेखि लिएर पछिल्लो समय मिटर ब्याजीहरू पनि काठमाडौँ आउने क्रममा छन् भने सडकमा आन्दोलन छ। विभिन्न विषय प्रसङ्ग र मुद्दाहरूमा सरकार एकैपटक एक्सनमा उत्रिएको छ र सुकुम्बासीहरू मानव अधिकार आयोगसम्म पुगेका छन्। र यस बीचमा फेरि अर्को एउटा विषयले तरङ्गित भयो। सञ्चार माध्यम र केही नेताहरूको घरमा सरकारी पक्षबाटै नै चारपाङ्ग्रे सवारी साधन आतङ्क भयो भनेर पनि त्यो खालको विपक्षले आक्रोश पोखेका छन्। सरकारी संरक्षणमा यो खालको आतङ्क बन्द गर भनेर पनि सत्तारूढ दलकै सांसदहरूले पनि संसदमा त्यो खालको रोष व्यक्त गरेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामपल्टन शाह। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रोहन कार्की। यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटा। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। शाहज्यू, अहिले जुन खालको सरकारले गरेका निर्णयहरू आइरहेछन्, विपक्षीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। सडकदेखि सदनसम्म पनि त्यो खालको एक किसिमको आक्रोश देखिएको छ। अब कङ्ग्रेसले चाहिँ यो जुन खालको सदनदेखि सडकसम्म, सडकदेखि सदनसम्म आन्दोलनको प्रयास गरिरहेको छ, सरकार ढाल्ने उद्देश्यको हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु। त्यो सम्भव छ? त्यसपछि खास विषयमा प्रवेश गर्छु। हेर्नुहोस्, सबभन्दा पहिले ठुलो कुरा त काङ्ग्रेस अहिले सडकमा गएको छैन। यो सरकारको 100 दिन निहालेर हेर्नुहोस्। हाम्रो यो सरकारको 100 दिनको बारेमा संसदमा हाम्रो संसदीय दलका नेताले भनिसकेका छन्। सरकारले गरेका जतिपय बाचा अनि एउटा पुरा भयो त यो 100 दिनमा? 87% काम सक्यो सरकारले। 100 उसले कार्य बुदा प्रस्तुत गरेको थियो, त्यसमा 87% काम सक्यो भनेर सरकारले दाबी गरिसकेको छ। म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। के दिनुहुन्छ? सानो उदाहरण दिन चाहन्छु। ल भन्नुहोस् त। चुनावको बेला तृतीयागाछीको मैदानमा प्रधानमन्त्रीज्यू अहिलेका र पार्टी सभापति रवि लामिछानेजी, अहिलेका शक्तिशाली दुई पात्र, यो शक्तिशाली दुई पात्र, अनि तृतीयागाछीको मैदानमा के भन्नुभएको थियो? लाखौं जनता उसको सुनियो, त्यहाँ देशभरि त्यो आवाज गुंजियो कि अब मधेश के लोग के जनकपुर से काठमांडू नहीं जाए पड़ते, सिर्फ पशुपति दर्शन करे के लेल, अधिकार के लेल नहीं, सब अधिकार संहिता में आइए जनकपुरे में हेते। के भयो त? अहिले तपाई यति छिटो हुन्छ त? हैन, एक छिटो तपाई हेर्नुस् न, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरूको महाधिवेशनमा
संहिता खारिज होइन, प्रदेश सभा खारेज। बुझाइमा फरक भयो होइन, प्रदेश सभा होइन, के त संहिता खारिज। संहितामाथि प्रश्नवाचक चिन्ह गरेको छ। संहिता तपाईँ हेर्नुहोस् न, प्रदेश विधान प्रदेश सभा भद्दा भयो, पुनर्संरचना पुनर्विचार गर्ने भन्न खोजेको होइन होइन मैले त्यही पढेँ, दस्तावेज पढेँ मैले। तपाईँ हेर्नु न मैले हेरेँ। दस्तावेज। अनि अर्को कुरा लो तपाईँ अहिले नै हेर्नुहोस्, गृहमन्त्रीज्यू, गृहमन्त्रीज्यूको काम हो कुकुर लिएर बोर्डर घुम्ने। हो त नि त, सुरक्षा दिनु पर्यो नि त। गृहमन्त्री आफै गएर कति घरमा सुरक्षा दिनु सक्छ? कि एउटा सिस्टमले गर्छ, कानुनले गर्छ, विधिले गर्छ, प्रक्रियाले गर्छ। विगतको प्रक्रियाले काम गरेन, होइन, विगत प्रक्रिया परिवर्तन भएको हेर्नुहोस्, छ। विगतको प्रक्रिया ओ 30 वर्षको जुन भयो, राजनीतिक दलको उन्माद, भ्रष्टाचार। 35 वर्ष 33 वटा काण्ड छन् होइन, मुलुकमा। 30 वर्ष जोडौँ न हामी, लु भन्नुहोस्। 30 वर्ष जोडौँ न कि यो जुन उन्माद भयो भ्रष्टाचारको, त्यो उन्मादको परिणाम हो, परिवर्तन हो अनि यो निर्वाचन। ओ यो कुरा यथार्थ हो, हामी स्वीकार्छौँ। त्यसकारण प्रदेशबाट 32 सिट, तर 31 यो सरकारको एउटा प्राविधिक बाहेक हो, अनि पराजय हो, तर पतन होइन। जही पराजय छ त्यहीबाट विजयको सुरुवात हुन्छ। 18 वर्ष लाग्छ रे अब। लाग्दैन, 18 वर्ष लाग्दैन कुनै हालतमा। तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। लु भन्नुहोस् त। महाभारत किन भयो भन्नुहोस् न। त म याद गर्न चाहन्छु यहाँ प्रदीप गिरी चिन्तक, समाजवादी चिन्तक, उहाँले के भन्नुहुन्छ कि लोकतन्त्रमा एकजनाको पनि विचारलाई महत्त्व दिएर अगाडि बढ्नुपर्छ, उहाँको कुरा पनि सुन्नुपर्छ। पछिल्लो पटक यो बहुमत आउँछ जान्छ, यसको भर नपर्नु। तीन त्यसकारण कार्यकाल रासोपाको लाहाछाप बनिरहेछन्। तपाईँ के कुरा गर्दै हुनुहुन्छ होइन, साजु? अनि यो भनिरहेछ, कथनी र करनी मा फरक छ। अहिले तपाईँ हेर्नुहोस्, अब आउने स्थानीय तह, अहिले तपाईँ राष्ट्रपाको कार्यकर्ताको अवस्था हेर्नुहोस्, महाधिवेशन हेर्नुहोस्, अनि सरकारमा हेर्नुहोस्, अनि मन्त्रीको चरित्र हेर्नुहोस्, अनि त्यसपछि उहाँको के प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक हुनु पर्दैन? सञ्चार मन्त्रालयमा वरिपरि र तपाईँको पार्टी सभापतिको घरमा 4 पाङ्रे मोटरको आतंक। हेर्नुहोस्, यो त मानसिक तनावको लागि यो सरकारले हाम्रै कहाँ होइन, सञ्चार माध्यम कहाँ पनि, यहाँ सभापतिको घरमा पनि र धेरै ठाउँमा पनि, यही सगरमाथा टेलिभिजनको बाहिर पनि बाहिर थियो, अलि पर थियो, हो कान्तिपुरनिर पनि थियो, कान्तिपुर चाहिँ गेटमै थियो, गेटैमा थियो। हाम्रो सभापतिको ढोकै ब्लक गरेको थियो 4 घण्टादेखि, यहाँ चाहिँ प्रभुको छेउमा थियो। त यो के हो? यो उहाँको यो के हो? होइन कार्कीज्यू, यो के हो? तपाईँ केन्द्रीय सदस्य, नवनिर्वाचित केन्द्रीय सदस्य, बहुचर्चित चितवन महाधिवेशनबाट निर्वाचित, के भन्नुहुन्छ? पक्कै पनि धेरै कुराहरू चाहिँ अब यो विषयवस्तु त्यत्रो धेरै ठुलो उचाल्नुपर्ने, राजनीति गर्नुपर्ने विषय त थिएन। अनि तर विगत 3 दिनदेखि सञ्चार माध्यमको पनि यो चाहिँ हेडलाइन हेर्नु जाऊ भने आजसम्म पनि त्यही एउटै कुरा चाहिँ पटक पटक छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो शैली म यहाँ अलिकति प्रश्नाउँछु। यो शैलीको विरोध चाहिँ सरकार नै विरोधमा उत्रिएका यस्ता शैलीकाहरू चाहिँ सैनिक शासन भएका देशहरूमा त्यस्तो खालको प्र्याक्टिस हुँदो रहेछ। होइन, इक्जाम्पल पाकिस्तान, गुगलमा सर्च गर्नु होला। अनि महन्त ठाकुरले भनेको जस्तो हिटलर, बालेन शाह पनि आज भन्नुभएको छ, त्यही हो त गर्न खोजेको के हो? लु भन्नुहोस् त। ठिक छ, यहाँ सुन्नु न। पहिलो कुरा चाहिँ सरकारले तपाईँको चाहिँ गाडी चाहिँ सञ्चार माध्यमको अगाडि राख्ने, तपाईँको चाहिँ विपक्षी दलका नेताको चाहिँ भनौँ न सभापतिको घर अगाडि राख्ने भन्ने कुरा त सोच्न पनि सक्दैन।
त्यस कारणले पार्टीले चाहिँ विज्ञप्ति निकालिसकेका छ महामन्त्रीले चाहिँ तत्कालै सबैभन्दा पहिला हामीले विज्ञप्ति निकालेका छौँ हामीले सम्बन्धित चाहिँ जसले मैले पार्टीको भनिन कार्कीज्यू सरकारको भनिरहेछु बालेन सरकारको भनिरहेछु चाहे पार्टीको चाहे जोसुकै पनि गलत एक्टिभिटीमा कानुन भन्दा माथि कोही पनि छैन त्यसकारणले गलत चाहिँ गतिविधिमा कोही पनि संलग्न छ भने उसलाई कानुन अनुसार कडाभन्दा कडाई कारबाही गरियोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसकेको छ तर सरकारले भनेन त्यसकारणले गर्दाखेरि राष्ट्रपाको सरकारले भनिरहेको छैन सरकारले त गर्ने हो नि सरकारले भन्ने होइन त सरकारले गर्ने हो सरकारले चाहिँ जे चाहिँ तपाईको ऐन कानुन सरकारले गर्यो 500 रुपैयाँ कारबाही गर्ने भनेको सुन्नु सरकारले यस्तो के अनि यस्तो क्या सुन्नु हामीले कुन तपाईको विद्यमान कानुन अनुसार कारबाही गर्ने होला नि त त्यसकारणले गर्दाखेरि त्यो कानुन भन्दा चाहिँ त्यो कानुन अनुसार कारबाही भएको छैन भन्ने छ भने चाहिँ त्यो कुरा उठाउन सकियो पात्र पहिचान भयो त्यसैले राष्ट्रपाका नेता त्यो गाडी अब एउटा चाहिँ सर्वसाधारणले कुन गाडी कहाँनिर राखेको छ प्रत्येक त्यो गाडी यहाँ राख्दाखेरि यति जरिमाना यहाँ राख्दा यति जरिमाना भन्ने कुरा त राखेको किन एकै ठाउँमा एकै त्यो कुरा राज्यको कुरा हो प्रमुख ठाउँमा सडकमा नेताका ठुला सञ्चार माध्यमका अलिकता राष्ट्रपाको क्रिटिसाइज गर्ने ठुला सञ्चार माध्यममा गलत गर्ने व्यक्तिहरूलाई कारबाही गरियोस् त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट भनिसकेको छ यसमा यो किनभने यो चाहिँ तपाईको कानुन भन्दा चाहिँ माथि कोही पनि छैन त्यसकारणले गलत गर्ने छुट कसैलाई पनि छैन छानबिन गर्ने सरकारले गर्दैन गर्नु पर्यो पार्टीले सक्दैन गरेछ कारबाही गरेछ पार्टीले सक्दैन एकैछिन म उहाँलाई याद दिलाउन चाहन्छु हरेक कुरामा भर्खर मनिष झाजीको प्रवक्ता हो र संसद पनि हो उहाँकै वक्तव्य आएछ सरकारले गलत गरेछ राष्ट्रपाकै सांसदले भनेछ कुरा उठाए राज्य आतंक भयो प्रवक्ता हो जानकारी दिनु पर्यो भने अब कसले दिने कसले शासन चलाउँछ मैले सुने छैन उहाँले राज्य आतंकको राज्यले गर्यो सरकारले गर्यो भन्ने कुरा मैले सुने छैन त्यसकारणले जसले गरेछ उहाँलाई त्यो गर्ने सम्बन्धित व्यक्तिहरूलाई छानबिन गरेर कारबाही गर्ने त्यही हो अहिले प्रतिपक्ष त्यो हैसियत पुग्दैन थर त्यसकारणले यसलाई चाहिँ तपाईको राजनीति अहिले त सत्ता पक्ष हो सत्ता पक्ष बलियो छ कार्कीज्यू ल भन्नुस् त के गर्नुपर्छ अब मैले भनिसकेँ पार्टीले आधिकारिक रूपमा भनिसकेको छ हैन अब मैले सरकारले के गर्नुपर्छ भन्दैछु सरकारले कारबाही गरोस् भनेर पार्टीले भनिसकेको छ तपाईँ केन्द्रीय सदस्य यहीँबाट माग गर्नुहुन्छ सरकारलाई छानबिन तत्काल गरोस् भनेर माग गर्नु मैले गर्ने त मेरो महामन्त्रीले गरिसकेपछि महामन्त्रीले जे गर्नु मैले गरेको त्यही हो महामन्त्रीले जे विज्ञप्ति जारी गर्नु भएको छ त्यो चाहिँ आधिकारिक पार्टीको त्यसकारणले म त्यो पार्टीको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि महामन्त्रीले आधिकारिक रूपमा जारी गर्नुभएको विज्ञप्ति नै हाम्रो सबैको चाहिँ साझा धारणा हो अनि महामन्त्रीको विज्ञप्ति सरकारले टेर्यो टेरेन गरेछ कारबाही किन नटेरे भएदेखि सवारी साधन त्यहाँबाट उठेर गएर ट्राफिक प्रहरीले जान लानुपर्ने त्यहाँ लगाएको छ र कारबाही गर्नुपर्ने जरिमाना काट्नुपर्ने अथवा अन्य अनुसन्धानका कुराहरू भइरह होला नि त सबैले बालन सरकारको आशंका गरिरहेछन् आशंका त गर्न पाए नि जेमा राजनीति गर्न त भएन नि जेमा राजनीति हो म तपाईसँग आउँछु एकैछिन साकुराज्यू यही विषय तपाईँलाई पनि जोडी मैले सञ्चार माध्यम कांग्रेस पार्टी सभापतिको घर अगाडि 4 पाङ्रे सवारी साधन पार्किङ गरेर छोडिदिएर व्यवसाय बनाइदिएपछि राज्य आतंक भयो तपाईँले कसरी बुझ्नु भएको छ तपाईँ राजनीति बुझेको मान्छे पनि हो अनि विषयमा छलफल गर्दा मलाई के लाग्छ भने संविधानले बालेनलाई चिन्यो संविधानले सुदन गुरुङलाई चिन्यो अनि संविधानले रवि लामिछानेलाई चिन्यो तर उहाँहरूले संविधान चिन्नु भएको छ कि छैन मैले भन्न खोजेको अर्थ कुरा के हो भने तपाईँ यो देशमा चाहे असन्तुष्टिको 2/3 बहुमतको श्रृङ्खलामा उभिनु भएको छ अथवा एकदम पवित्र 2/3 म यो विषयमा म डिबेट गर्न चाहन्न म आरोपित पनि गर्न चाहन्न तर 76-1 को जुन सरकार हो नि तपाईँको अफिसमा अगाडिबाट म यो बिजुली बजारको पुलबाट अनि मेरो अफिस हनुमान थान पुग्दा जहाँ चाहिँ 2 मिनेटमा पुगिन्छ मोटरसाइकलमा अस्ति तपाईँ कति म आधी घण्टा तपाईँलाई म एउटा उदाहरण दिन्छु आधी घण्टा म यसको कानुनी कुरालाई नै म तपाईँको स्ट्रेस गर्न चाहन्छु म व्यक्तिगत रूपमा कसैलाई आरोप प्रत्यारोप गर्न कानुन म निवेदन गर्न चाहन्छु एउटा गृहमन्त्रीले एउटा प्रधानमन्त्रीले त्यो भाट भटेनीको ब्लक गरेर उभ्याइएको कार कसको भनेर भन्न सक्दैन भने उहाँलाई मैले यसर्थ भनेको हो उहाँलाई संविधानले चिनेको छ 76-1 बमोजिम संविधान बमोजिम उहाँलाई प्रधानमन्त्री बनायो उहाँलाई गृहमन्त्री बनायो मन्त्री परिषद बन्यो तर उहाँले संविधान चिन्नु भएन उहाँले कानुन चिन्नु भएन
यो कुरा अब उहाँहरूले चिन्नु पर्यो भनेको अर्थ भनेपछि रवि लामिछाने र बालन शाहले संविधान सभामा उनीहरूको प्रतित्व थिएन, उनीहरूले कानुन बनाएको होइन, उनीहरूले 72 संविधान लेखेको होइन, त्यसकारण उनीहरूलाई यो संविधानप्रति मोह छैन। हो तपाईँ के छ भने वरिष्ठ अधिवक्ता दियो मैले निवेदन गरेँ उहाँहरूले चिन्नु पर्यो, मेरो शब्द के हो नि उहाँहरूले चिन्नु पर्यो अनि जनतालाई जस्टिस दिनु पर्यो। उहाँहरूलाई म के निवेदन गर्छु भने यो संविधान उहाँहरूले चिन्नु भएन भने नेपाली जनताले उहाँहरूलाई चिन्छन्। फेरि म उदाहरण दिन चाहन्छु। वरिष्ठ अधिवक्ता तपाईले एउटा कुरा बिर्सिनुभयो, बेथितिलाई थितिमा बसाल्नलाई उहाँहरू आएको नै। सुन्नुहोस्, उहाँहरूको नारा थियो अनि उहाँहरूले दिएको नारा हो। दुईटा कुरा जघन्य कुराहरू घटेका छन्। एउटा, गणेश नेपाली आफ्नो व्यक्तिगत कारणले आत्मदाह गर्न पुग्नुभयो, रोजगारका निम्ति ठेस पुगेर आत्मसम्मानमा चोट लाग्यो, म यो देशमा बाँच्न सक्दिनँ भनेर उहाँले सुसाइड गरेको कुरा चाहिँ आयो। ल ठिक छ, अनि सुसाइड भनेको आत्मनिर्णयको अधिकारका रूपमा उहाँले गर्नुभयो। तर यो देशमा कम्तीमा पनि बालेन सरकारले एउटा रोजगारीका ढोकाहरू खोल्लान्, रोजगारीको सुरक्षा होला, विधिको शासन होला, अनि यो अपेक्षा त प्रत्येक नेपाली नागरिकले राख्छ नि। यो विषयमा तपाईँ राजनीति पनि म यो विषयमा चुड्कीको भरमा काम हुन्छ। म यो कुरामा संविधानकै कुरा म उठाउन चाहन्छु। अनि गृहमन्त्री संसदमा उभिएर के बोल्नुभयो भन्दा यो वारदात स्थल त महानगरपालिकाको क्षेत्रभित्र मलाई कति पीडा भयो भने कसरी उहाँले बोलेको कुरा अब कसरी बोल्नुभयो। क्षेत्र अधिकार त महानगरकै हो। महानगर सुन्नुहोस्, जब अनि राजधानीमा हो नेपालको राजधानी संविधानको धारा 288 बमोजिम गठन भएको काठमाडौँ हो, काठमाडौँको बीच सडकमा आत्मदाह गरेर चाहिँ एउटा नेपालीले आत्मदाह गर्छ भने त्यो के कारणले गर्यो, त्यसका बिम्बहरू के हुन्, उसले जस्टिस पायो कि पाएन, त्यो विषयमा संघीय अधिकार चाहिँ चारजनाले आत्मदाहको प्रयास गरे, 3 जनाको ज्यान गइसक्यो। किन गणेश नेपाली मात्रै? देश यस्तो किन भयो? देश यस्तो किन भयो? मैले यसर्थ यही कुरा उठाइरहेको छु कि छ भने संविधानले उहाँहरूलाई चिन्यो तर उहाँहरूले संविधान चिन्नु भएन, कानुनले उहाँलाई चिन्यो तर कानुन उहाँहरूले चिन्नु भएन। अहिलेको कन्ट्राडिक्सन यो हो मित्र, अहिलेको कन्ट्राडिक्सन भनेको के भन्दै हुन्छ भने फागुन 21 को बहुमत प्राप्त राष्ट्रपाको जुन खालको जनमत छ तपाईहरुलाई प्रतिशोध छ भन्छन् उनीहरु चाहिँ। तपाई यस्तो कुरा नगर्नुस् है, तपाईलाई म भन्छु अनि 2 तिहाईको सुन्नुस् 2 तिहाईको केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार हो, सरकारलाई पानी बाँड्ने न्यूमा साथीहरूले के गर्नुभयो, कति साह्रो चाहिँ पुरातात्विक विषयहरू मुलुकमा जलेका छन्। तपाईलाई मैले यो निवेदन सुन्नुस् न, म 23 र 24 भन्नुपर्छ मैले फेरि म निवेदन गर्छु। म तपाईहरुलाई के भन्छु भने 23 र 24 लाई नै जोडेर डिबेट गर्न जरुरी छ। 23 गतेमा जुन आलोकमा जेनजी नाबालकहरूको कत्लेआम भएको छ त्यो कुनै हालतमा पनि मुक्ति दिने विषय होइन। आज जसरी तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई भदौ 23 र 24 गतेको जिम्मेवार बनाउन खोजिएको छ नि, त्यो म यही भन्दैछु सुनिलजी, म यही के भन्दैछु भने ती बच्चाहरूको अहिलेको अनि यहाँ कार्की सर त हुनुहुन्छ, अब जेएनजी मोडल नै हुनुहुन्छ, क्षमता पनि राख्नुहुन्छ होला, त्यहीबाट उठेको मान्छे हो। म निवेदन गर्न चाहन्छु तर ती जिएनजीहरूको रगत छ नि, ती जुत्ताहरू त हामीले पनि देख्यौँ नि, त्यो आलोकमा बनेको यो सरकार हो भने स्वयं रोहन कार्की भदौ 23 र 24 गतेको जेएनजी विद्रोह उठेको नेता हो राष्ट्रपाको हो। ठिक छ, म उहाँहरूलाई म अन्यथा उहाँहरूको व्यक्तिगत इन्टिग्रिटीमा म कुनै प्रश्न गर्न चाहन्न, तर मुख्य प्रश्न के हो भने अहिले सुनिलजी तपाईहरुले पनि यो प्रश्न उठाउनु पर्छ। जब तपाई 23 गतेको प्रश्नलाई जोरदार रूपमा उठाइराख्नु भएको छ, गौरी आयोग बनाउनु भएको छ, मान्छेहरूलाई एरेस्ट गर्नु भएको छ, थुन्नु भएको छ, 24 गते पुरातात्विक मेरो सिंहदरबार जलेको छ, मेरा मिसिलहरू जलेका छन्, जनताको अपार सम्पत्ति न्याय सम्बन्धी हक जलेको छ, तपाईको संसद जलेको छ, यसको अनुसन्धान हुन जरुरी छ कि छैन? यसको पनि अनुसन्धान हुन जरुरी छ। त्यसको लागि कानुनी दायराभित्र आउन जरुरी छ। 23 गते केपी शर्मा ओलीबाट सुरु गर्नुपर्छ, रमेश लेखकबाट सुरु गर्नुपर्छ, तत्कालीन मन्त्री परिषदबाट सुरु गर्नुपर्छ, अनि 24 जान्छ। यो संवैधानिक यो कानुनी हो भन्ने तर्क गरिरहँदा
तर्क गरिरहँदा अनि 24 गते मेरो सिंहदरबार जलेको छ, मेरो आस्थाको धरोहर जलेको छ, मेरो न्यायपालिका न्याय सम्बन्धी हक जलेको छ, मेरो चाहिँ के छ भने नेपाली जनताको सार्वभौमिकताको एउटा स्वाधीनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा जलेको छ। यसको विषयमा हामीले छानबिन गरेनौँ भने इतिहासमा फेरि पनि यही स्थिति दोहोरिन्छ सुनिलजी। एउटा आन्दोलन खडा गर्ने, एउटा कथित आन्दोलन खडा गर्ने, केही मान्छेहरूलाई अगाडि सार्ने, यिनका विरुद्ध विद्रोह गर्ने, फेरि यिनका कार्यालयहरू फेरि जलाउने, अनि फेरि सत्ताका निम्ति एउटा वैकल्पिक न्यायाधीश खोज्ने अथवा एउटा मानवाधिकार कर्मी खोज्ने, अनि फेरि निर्वाचनमा जाने, यो खालले सक्दैन भनेपछि हामीले यो 35 वर्षमा सडक आन्दोलनबाट सत्ता परिवर्तन भयो, 10 वर्षको युद्धबाट अर्को सत्ता परिवर्तन भयो, जेएनजी आन्दोलनबाट अर्को परिवर्तन भयो। अब यस्तै यस्तै खालका नयाँ नयाँ स्वरूपका साथ हामी यो मुलुकमा परिवर्तन गर्ने अनि ध्वंस पारिरहने। म तपाईँलाई दुईटा कुरा भन्छु। जस्तो म एउटा मर्निङ सोज डेको कुरा गर्दैछु, मैले संविधान र कानुन चिन्नुपर्छ भन्ने कुरामा म के कुरा गर्दैछु भने गिरिजा प्रसाद कोइरालाको क्याबिनेटमा रहेका 3 जना मन्त्रीहरू चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, जयप्रकाश आनन्द गुप्ताहरूलाई आज भ्रष्टाचार ठहर भएर उहाँहरूको सम्पत्ति लिलाम भएको छ। तपाईहरूले पनि देख्नु भएको छ, देख्नु भएको अर्को कुरा देखेका छन्, मन्त्री पद बर्खास्त भएर जेल पठाइएको छ। म दोस्रो कुरा गर्न चाहन्छु, कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड निवर्तमान मन्त्रीहरूलाई अहिले ठहर भएको छ। हिजो मात्रै रातो पासपोर्टमा 3 जना माननीयहरूलाई सजाय भएको छ। के यो देशमा दण्डहीनता थियो हिजो? हिजो के छ, अपराधमा माननीयहरू मन्त्रीहरू उप प्रधानमन्त्रीहरू जेल लगेको अवस्था थियो। म निवेदन गर्न चाहन्छु, अहिले दण्डहीनताको उच्चतम हामी बिन्दुमा पुगिसक्यौँ। म एउटा दुईटा म झिल्को तपाईँलाई निवेदन गर्न चाहन्छु। एउटा दुईटा झिल्को के आह्वान गर्न चाहन्छु भने जस्तो माननीय रवि लामिछानेका मुद्दाहरूको विषयमा अनि विषयहरूमा उहाँको चाहिँ के छ भने अभियोगलाई संशोधन गरिएको छ। कुनै मलाई देखाइदिनुहोस्, खुमबहादुर खड्काको अभियोग संशोधन भयो, कृष्णबहादुर महराको संशोधन भयो, बालकृष्ण खाँडको संशोधन भयो। उहाँलाई एकीकृत कसुरमा तपाईँको 2 वर्ष कसुर सजाय ठहर गरिएको छ, अर्कालाई 4 वर्ष गरिएको छ, भयो, अदालतले गर्यो। केपीओले म निवेदन गर्न चाहन्छु, सरकारको मुद्दालाई फौजदारीमा परिणत गरेर दर्ता गरेपछि संशोधन भयो। मैले यसर्थ के निवेदन गर्न खोजेँ सुनिलजी, अनि के छ भने महाधिवक्ताको कार्यालयलाई अनि तपाईँको क्रिमिनलहरूलाई धुने वासिङ मेसिनका रूपमा जब प्रयोग गर्न थालिन्छ नि, त्यो अवस्थामा के भने राष्ट्रलाई बचाउनु पर्छ। फौजदारी न्याय सम्बन्धी हक मर्यो भने राष्ट्र बच्दैन। मैले निवेदन गर्न यति चाँडै यति धेरै तरङ्गित हुने बेला आइसक्यो। तरङ्गितको प्रश्न होइन, म निवेदन गर्न चाहन्छु, तपाईँको प्रेस हाउसका अगाडि लगेर यदि तपाईँ गाडी रोकेर तपाईँको जाने आउने आवाजावत बन्द गर्नुहुन्छ भने त्यसको जवाफ कसले दिने हो? त्यो मानसिक आतङ्कको जिम्मेवारी सरकारले दिने हो। दण्डहीनताको जवाफदेही सरकार बन्ने हो। मैले यस अर्थमा भन्नु सरकारले गरेको हो भनेर किटान गर्ने ठाउँ पनि कहाँनेरि छ। जस्तो मैले तपाईँलाई निवेदन के गरौँ भने हामीले यदि त्यो गर्यौँ भने संविधान चिनेनौँ, कानुन चिनेनौँ, हामीले बेमानी गर्न थाल्यौँ भने सुदन गुरुङ र बालन शाहले नै यही सरकारले गरेको भनेर कहाँनेरि किटान गर्ने ठाउँ छ? मैले उहाँलाई भनेको छैन नि त, उहाँले जवाफदेही त दिनु पर्यो, दिनुपर्छ। देश त उहाँहरूकै तपाईँको दिनुपर्छ। उहाँ राष्ट्रसभा केन्द्रीय सदस्यले भन्नुभयो दिनुपर्छ भन्ने आशय पनि व्यक्त गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? आउँछु आशय व्यक्तमा नजानुहोस्, कटु सत्यमा आउनुहोस्, न्यायमा आउनुहोस्। उहाँले कति राम्रोसँग भन्यो कि संविधान अनि चिन्नु भएको छैन, सत्य कुरा हो नि, त्यो कटु सत्य कुरा हो नि। रवि लामिछाने र बालन शाहले तपाईँ एउटा कुरा यो बुझ्नुहोस्, मान्छे हाँस्छन्। रवि लामिछाने 182 सिट यो राष्ट्रपाको वासिङ मसिनमा धुएर आएको हो, जेलबाट एकैचोटि न्यायालय जेराउन आउने। जनताले पत्याए के पत्याएन? जनताले फागुन 21 गते पत्याए, तपाईले हार्नु हो। किन पत्याएन? अनि जनताले किन पत्याएन? अनि यो कुरा पहिला बुझ्नु न। मध्य प्रदेश कांग्रेसको 2/3 दम केपी शर्मा ओलीको पनि थियो, 2/3 दम कांग्रेस केपी शर्मा ओलीको पनि थियो। त्यो सरकार जसरी
जेएनजी आन्दोलन आयो। किन आयो? पछि केपी ओली र बालेन शाह उस्तै हो, अहङ्कारी। केपी ओली त जे हो त्यो जनताले दिइसक्यो उसलाई। अब बालेन शाहको अब बालेन र रवि जी के हो, पालो त उसको आइरहेछ। रह्यो काङ्ग्रेसको कुरा, हामी लास र दास भएर राजनीति गरेका छैनौँ। काङ्ग्रेस परिवर्तन भइरहेछ। काङ्ग्रेस विधि अनि र विधान र न्याय संगत अगाडि जान्छ र यो बालेन सरकार र रवि लामेछानेको राष्ट्रपालाई के गर्ने? न्याय संगत उसलाई हामी जनताको अगाडि नाम्नु पर्छ। राष्ट्रपाका सांसदले विरोध गर्नुहोस्, समय छ, चाँडै विरोध गर्नुहोस्, धेरै गर्नुहोस्, काम सकेपछि गर्न पाउनुहुन्न भनेर भनिसके संसदमा। आजै राष्ट्रपाका सांसदले 100 दिनमा तपाईँले चाहिँ सिङ्गापुर देख्नु भएको छ, बन्छ देश, विरोध गरिहाल्नुहोस् प्रतिपक्षीहरू, पछि काम भइसके पछाडि सुकुम्बासीको व्यवस्थापन, मिटर ब्याजीको व्यवस्थापन, सबै व्यवस्थापन भइसके पछाडि तपाईँहरूको विरोध गर्ने एजेन्डा हुँदैन, अहिले विरोध गर्नुहोस् भने राष्ट्रपाका साथीहरूले आज संसदमा के भन्नुहुन्छ? उहाँ त मौका यही हो। उहाँको आफ्नै साथीले जे भन्छ पार्टीको त विरोध गरि नै रहेछ। अनि तर हामी के भन्न चाहन्छौँ, जुन उन्मादले, जुन उत्साहले राष्ट्रपाको 2/3 सरकार, बालेन सरकार जो गठन भयो, अनि भन्नुहोस् अहिले सबभन्दा सुशासनको नारा दिनुभयो। के छ सुशासन? छैन र? तपाईँलाई लाग्छ यत्रा मान्छे जेल आत्मदाह गर्नु लाग्छ? यत्रा मान्छे जेल गइरहेछन्। तपाईँ एकजना फ्री भिसा फ्री टिकट जान्छ, एकजना आजसम्म गयो त? एकजना? तपाईँ तराईको हरेक सिडिओ कार्यालयमा जानुहोस्, हेर्नुहोस्, कानुन बन्दैछ। तपाईँको हरेक सिडिओ कार्यालयमा जानुहोस्, कानुन बनेको छ, अनि संविधान त्यही छ, कानुन त्यही छ। फेरि अब त्यसमा के परिवर्तन गर्नुहोस्? तपाईँलाई उहाँ हाम्रो सर हुनुहुन्छ, नागरिकता लिनको लागि अहिले पनि जानुहोस् सिडिओ कार्यालयमा, के 5 रुपियाँमा नागरिकता पाइन्छ? अहिले पनि समस्या छ। हेर्नुहोस् न, एकचोटि रिसर्च गर्नु न। सरकारी अड्डाहरूमा अहिले दम छ, मानसिकता बदलिएको छ, कर्मचारी थुरथुर छन्, काम गरेर बसिरहेछन्। काङ्ग्रेस एमाले माओवादीको शासनमा जस्तो छैन। साझ्यो के कुरा गर्नु? अब त्यो भन्छन् साथी, यही बेला कतिजना कर्मचारी तपाईँले समातिसक्यो घुस लिने बेलामा? भ्रष्टाचारीहरूको हेर्नु भएन? भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको अनि भ्रष्टाचार कहाँ छ? अहिले सिंहदरबारमा छ, मन्त्रालयमा छ। अहिले हेर्नुहोस्, तपाईँलाई म सानो उदाहरण दिन्छु। अहिले हैन, पुराना होइन, अहिलेको ताजा उदाहरण। पुराना पेट्रोलियम पदार्थको जो तेलको जो भाव जो बढ्यो, एकैचोटि बढेर घट्यो, सारा व्यापारीलाई बसाएर मन्त्रीज्यू आफै, गौरी यादवले, मन्त्रीज्यू आफै, मन्त्रीज्यू छ अहिले, मन्त्री हुनुहुन्छ नि, मन्त्रीज्यूले, उद्योग मन्त्रीज्यूले बसाएर पुरा सेटिङ गरेर के कति लिने, अनि तेलको भाव कम गर्ने। प्रतिशोध हो कि तथ्यमा कुरा गरेको? मैले कसैको नेता हो, मैले प्रतिशोधको कुरै छैन। हामी त उजागर गरिरहेको छौँ के यो न्याय हो, यो सुशासन हो। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि यो सरकार जुन उद्देश्यले आएछ त्यो उद्देश्य यसको सारा विफल। जैसी करनी वैसी भर्नी, एउटा कहावत छ, जैसी करनी वैसी भर्नी। जुन उन्मादले आएछ नि त्यो बाटोको उन्मादको उपज हो यो 35 सरकार। 35 वर्षमा रसगस गरेको तपाईँहरू पनि विचलित हुनु भएको छ, कुरो त्यो हो भन्छन् एक थरी मान्छेहरूले। तपाईलाई एमाले माओवादी हाम्रो आदरणीय कानुनविदजीले कति राम्रो उदाहरण दिनुभयो। खोम बहादुर खड्काको उन्माद थियो, जयप्रकाश गुप्ताको उन्माद थियो, उनीहरू 5 जनादेखि 7 जना थिए, चिरञ्जीवी बागलेको उन्माद थियो, 7,000 जना जान्छन्, 7,000 जना। हामी हाम्रो सभापति यो सरकारको काम जेल भराउ अभियान, हाम्रो सभापतिले हाउसमा हुँदा पनि र अहिले पनि आज गरौँ 46 देखि आयोग बनाऊ, 46 को बोझो आएदेखि आयोग बनाऊ, गणतन्त्र निष्पक्ष आयोग बनाऊ, छानबिन गरौँ, मबाट सुरु गरौँ।
हाम्रो सभापतिले भनिसकेको छ अदालतले रोकिदिन्छ। किन रोक्छ रोकिरहेको न्यायिक अदालतमा आओस् न अनि र अदालत के भन्छ अहिले तपाईको मेरो र सेनाको तैले छानबिन हैन, पाउँदैनस् पञ्च सुनिलजी, अदालत न्यायाधीशको छानबिन सानो पाउँदैन। कुरा अनि मानव अधिकारजीले मानव अधिकार आयोग अनि निष्पक्ष स्वतन्त्र आयोग हो, उहाँले प्रस्तुत गरेको अनि प्रतिवेदन के त्यो गलत हो या त भन्नु पर्यो नि बालन सरकारले यो आयोग गलत हो, गौरीबहादुर कार्कीको आयोग यो आयोग किन आइरहेको छैन? गौरीबहादुर कार्कीको आयोग 23 गते केन्द्रित, मानव अधिकार आयोगको प्रतिवेदन 24 गते केन्द्रित। जनताले भनिरहेछन् त नि, बाहेक दुवै भनिरहेछन्। हैन, प्रष्ट आँखाले हेर्दाखेरि हैन के दुवै निष्पक्ष छैन। मानवाधिकारलाई पनि खारिज गरिदिने त्यहाँ पनि त पार्टीले नियुक्ति के तपाईँलाई लाग्यो कि अहिलेको कुलपतिहरूको यो नियुक्ति राम्रो हो? विपक्षीहरूको देख्नुभयो त के हैन, यो विपक्षी कुरा होइन, कटु सत्य हो, जताततै यो कटु सत्य कुरा हो, मन्त्रीले सिटिङ सुरु गर्नु पर्यो सिंहदरबारमा। त्यसो भन्नुहुन्छ कङ्ग्रेसको यो त कटु सत्य हो। लाजको राजनीति गर्ने के हेर्दै हुन्छ? सरको सकिया उहाँले सक्नुभयो, तपाईँको पालो। ठिक छ। लु भन्नुहोस् त। यस्तो हामीले के बुझ्नुपर्छ भने अब सरले अघि आफै दुवैजना सरले चाहिँ बडो पुरानो राजनीति अगाडिदेखिको चाहिँ इतिहासै राम्रोसँगले भन्नुभयो। हो, लगभग 35 वर्ष चाहिँ अहिले जो विपक्षमा रहेका दलहरू कहिले को फर्स्ट हुने, कहिले फर्स्ट सेकेन्ड थर्ड, यो चाहिँ घुम्ने मेच जस्तो गरेर उहाँले चाहिँ घुम्ने म्युजिकल चेयर, अब कहिले कोसँग गठबन्धन हुन्छ भने टुङ्गो हुँदैन थियो। चुनावमा जाँदा एउटासँग, सरकार अर्कोसँग, फेरि त्यस पछाडि केही महिना पछाडि अर्कोसँग, त्यो जुन कुरा चाहिँ त्यो त हामीले भन्दा पनि बढी मिलाएर प्रचण्डले भन्छ। यो कुरा फेरि अब मैले भनिरहेको छैन, अहिले जो विपक्षमा दलहरू हुन्छ उहाँले यो कुरा रियलाइजेसन गरेर गल्ती भयो भनेर प्रचण्डले भनिरहेका छन् नि, भनिरहनु भएको अवस्था छ। त्यस मैले अलिकति यसलाई कम्प्लिट भन्नुहोस् त। अनि हामीले एउटा के बुझ्नुपर्छ भने बडो धेरै नै पूर्वाग्रह गरेर चाहिँ धेरै नै हामी नकारात्मकतिर गइयो भने हामी कहीँ पनि पुगिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी कसैलाई हराउन आएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सबैलाई जिताउन आएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देशको चाहिँ विकासको निम्ति जनताका चाहिँ जुन विगत लामो समयदेखिको जुन एक किसिमको चाहिँ अपेक्षाहरू चाहिँ एक किसिमको आशाहरू होइन त्यो निराशामा परिणत भइरहेको थियो, काम हुन सकिरहेको थिएन। पटक पटक कहिले चाहिँ बहुमत 2/3सम्म दिँदाखेरि पनि ती चाहिँ मतहरू चाहिँ खेर गएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि जनताले चाहिँ नयाँ प्रयोग गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ 100 दिन भनेको 30 वर्ष चलाएको 35 वर्ष चलाएको चाहिँ पार्टीहरूले 35 दुना भनौँ न 35 दिन 90 दिन जम्मा जम्मी 1 वर्षको 1 क्वार्टर 1 वर्षको 25% टाइम मात्रै 1 इयर पनि हामीले कम्प्लिट गरेका छैन। 5 वर्ष पुरा चलाउने तपाईँको चाहिँ मत पाएर आएको सरकार छ, 2/3 सरकार छ मैले भन्दैछु। त्यस कारणले अलिकति मलाई थोरै बोल्न दिनुभयो भने सजिलो होला होइन, नभए सरहरूको केही छ भने उहाँहरूलाई चाहिँ कम्प्लिट गर्न दिएर मैले बोल्न पाएँ भने राम्रो हुन्छ। किनभने हामी झगडा गर्ने भन्दा पनि सबैले आफ्नो कुरा क्लियर गर्न पाए भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। अब कुनै कस्तो हुन्छ भने तपाईँले चाहिँ समय 6 महिनालाई पाउनु भयो सरकारले भने 6 महिनाकै स्टाइल हुन्छ काम गर्ने, ऊ अलिकति हतारमा 6 महिनाभित्रमा गर्नुपर्ने कामहरू धेरै हुनसक्छ। कसैले 1 वर्षको समय पायो भने उसको प्रायोरिटीहरू र काम गर्ने तरिका फरक हुन्छ। हामीसँग 5 वर्ष छ काम गर्ने। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ प्रायोरिटी के छ भन्दाखेरि अहिले हामीलाई सबैभन्दा पहिला हामीलाई चाहिँ 5 वर्ष समय पाएको सरकारले 2-3 महिना 4 महिना सुशासनमा अथवा अन्य चाहिँ विभिन्न मिलाउनु पर्ने कुरामा चाहिँ खर्च गयो भने कानुनका पाटाहरू होलान्, विधेयकका कुराहरू होलान्, यी यावत कुराहरूमा चाहिँ चाहे गलत नियुक्तिहरू हिजो भएका गलत नियुक्तिहरूलाई करेक्सन गर्ने कुराहरू होला होइन। यी चिजहरूमा चाहिँ समय बितायो भने 2-3 महिना समय बिताउँदाखेरि हामी आत्तिनु हुँदैन। किनभने 5 वर्षको समयमा अझै हामीसँग 4 वर्ष अनि अर्को 0.75 पनि छ, पाउने 5 वर्ष समय छ। त्यस कारणले हामीले भनेको छौँ अब यो भर्खरै हामीले चाहिँ अहिले गरिरहेको काम भनेको पनि 3 महिना त अरूले नै बनाएको बजेटमा हामीले त्यो बजेटमै बसेर हामीले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने र सुशासनको काम गर्नेतिर हामीले चाहिँ काम खर्च गऱ्यौँ समय। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो ठुलो मत पाएर आएको सरकार हुँदै गर्दाखेरि पक्कै पनि जनतामा चाहिँ धेरै ठुलो अपेक्षा चाहिँ एक किसिमको थियो होइन, महत्त्वाकांक्षा थियो।
होइन आउने बित्तिकै एकै महिनामा के न भइहाल्छ, 2 महिनामा के भइहाल्छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति हामीले थोरै धैर्यता राखौँ होइन। अब यो चाहिँ तपाईँको हामीले पार्टीले र सरकारले सांसदहरूले संसदमा कुरा उठाए पछाडि अब हामीले के गर्नु, यसलाई पनि स्वाभाविक हामीले मानौँ। यहाँ सुन्नु, कसरी स्वाभाविक मान्ने, यति छिटो उहाँहरूले जनताका गुनासोहरू भन्छ नि, त्यो गुनासोहरू चाहिँ त्यहाँनिर संसदमा उठाउनु ठुलो कुरा भएन। त्यो चाहिँ एउटा राम्रै कुरा हो। त्यसले चाहिँ सरकारलाई, पार्टीलाई र सबैलाई चाहिँ एक किसिमको त्यसले चाहिँ सचेत पनि गराउँछ र राइट ट्र्याकमा लानलाई चाहिँ हेल्प पनि गर्छ। त्यस कारणले हामीले के पनि भनिरहेछौँ, पार्टी र सरकार दुवैले भने अबको वर्ष भनेको चाहिँ हामी समृद्धिको वर्ष, विकासको वर्ष, कामको वर्ष हुनेछ। त्यस कारणले गर्दा अब साउन 1 गतेदेखि हाम्रो प्रायोरिटी भनेको सुशासन सँगसँगै हिजो हामीले अलिकति बढी चाहिँ सुशासन र अन्य करेक्सनमा लाग्यौँ भने अबको वर्ष भनेको चाहिँ हामी विकास निर्माणको र अन्य कामहरूमा हामी लाग्छ। विपक्षीले महँगीको वर्ष भन्न थाले, त्यो भन्नलाई पाइयो। यहाँ सुन्नु, महँगीको वर्ष, महँगीले आकाश गर्दाखेरि हामीले अब अन्य दल, अन्य साथीहरूलाई पनि, विपक्षमा रहनुभएका साथीहरूलाई अनि विद्वत वर्गहरू होइन, विद्वान वर्गहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले यत्रो ठुलो मत पाएको सरकारलाई अहिले काम सुरु नगर्दै गर्दाखेरि अहिले नै हामीले फेरि जनतामा चाहिँ गलत कुराहरू चाहिँ बढी नै हरेक कुरामा पोलिटिक्स गर्ने, जे चिजमा पनि नकारात्मक चाहिँ उता भर्ने गऱ्यौँ भने पक्कै पनि यसले चाहिँ सिङ्गो देशलाई नै भनौँ न, यसलाई चाहिँ सही ट्र्याकमा जानलाई यसले मद्दत गर्दैन। सरकार चाहिँ सही ट्र्याकमा छ, सही ट्र्याकमा छ। सुकुम्बासीको कुरा हेर्नुहोस् त, सुकुम्बासीको कुरामा तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले अब अर्कोचोटिदेखि भनौँ न, अबको तपाईँको अब 1 वर्षदेखि नै, अबको 1 इयर 12 महिनादेखि नै तपाईँले सायद सुकुम्बासीको कुरामा तपाईँले प्रश्न गर्ने, तपाईँको क्वेसन उठाउने ठाउँमा अब हामीले बहस गर्नु पर्दैन। किन मैले भन्दैछु भने 1 वर्षभित्रमै फिल गर्ने गरी, मैले सबैलाई भन्न 1 वर्षमा हामीले सबै लाल पूर्जा बाँड्छौँ भन्न, तर 1 वर्षभित्रमा कम्तीमा पनि हामीले 30% देखि 40% लाल पूर्जा हामीले बाँडिसक्छौँ भनेर हामीले चाहिँ त्यो हिसाबले हामी काम गरिरहेछौँ। अब प्रारम्भिक व्यवस्थापन पनि यस्तो हेर्नुहोस् त, त्यहाँ बिजोग यहाँनिर अबको यहाँ सुन्नु, अहिले हामीले लाल पूर्जा वितरण त सुरु गरिसकेका छौँ होइन, केही थोरै उसमा भयो भने। काठमाडौँको कुरा गर्नु छ भने यहाँ धेरै नै राजनीतिकरण भयो। त्यस कारणले हामीलाई चाहिँ तपाईँको चाहिँ डकुमेन्ट हेर्नुहोस्, तपाईँले सरकारको, मैले भूमि सुधार मन्त्रीसँग बसेर पनि कुरा गरेको छु, पार्टीमा पनि हाम्रो विभिन्न चाहिँ चरणमा छलफलहरू, कुराहरू, यो चाहिँ बहसहरू विभिन्न चरणमा भइरहेको भएर म तपाईँलाई सानो कुरा राखौँ कि याद गराउन चाहन्छु, होइन याद गराउन मात्रै चाहन्छु बिचमा। तपाईँ भन्नुहुन्छ कि लाल पूर्जा त पछिको कुरा हो, अहिले उसलाई बाँच्ने, लोकतन्त्रमा बाँच्ने हक हो कि होइन? एउटा औषधि र खानाको कुरा हो कि होइन? लाल पूर्जा पछि आउँछ, यति मात्र याद दिलाउनु पर्यो। समाजमा बाँच्नै नसक्ने अवस्था आयो, त्यो हो त। तपाईँहरूले के बुझ्नु भने सुन्नु, हामीले अहिले जति पनि काठमाडौँबाट उठाएको सुकुम्बासीहरू थियो उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा अहिले अब हिजो एउटा चाहिँ अलिकति पानीको डुबानले त्यो हामीले पनि रियलाइज गरेका छौँ। त्यो चाहिँ कहिलेकाहीँ काम गर्दै जाँदाखेरि सानोतिनो गल्तीहरू हुन्छ। 25,000 पुग्नुस् त्यहाँबाट हिँड्नुस् पनि भन्यो नि त। तर होइन अनि अहिले यहाँ सुन्नु न, 6 जना मन्त्री त्यहाँ गएर चाहिँ कमिटमेन्ट गर्नुभएको छ। त्यहाँनिर उहाँहरूलाई चाहिँ तपाईँको राम्रोसँगले एक किसिमको भनौँ न, अब धेरै आफ्नै घरमा बसे जस्तो त हुँदैन। हामीले एउटा के बुझ्नुपर्छ भने बागमतीको किनारमा रात दिन तपाईँ हामी यो युएन पार्कमा, मेरो त घर यहाँ बुद्धनगर हो होइन, बुद्धनगर यहाँबाट नजिक पर्छ। म त्यो बाटो चाहिँ अब यो अहिले बर्खामा चाहिँ अहिले गनाउँदैन, किनभने पानी आउँछ, अहिले तपाईँ अहिले फेरि जानुभयो बिहान भने फेरि गन्ध देखिँदैन फेरि। तर अरू बेला तपाईँको वर्षमा 9 महिना त तपाईँको त्यो बाटो पनि हिँड्न सकिँदैन क्या। त्यो युएन पार्कमा मात्र हिँड्नुभयो भने पनि लगभग 100 मिटर गनाएर भनेपछि उहाँहरूले त्यो खोलाको किनारमा वर्षौँसम्म 24 घन्टा त्यहाँ कसरी बिताउनु भयो? उहाँको बालबच्चा खेल्ने ठाउँ त्यहाँ आँगन उहाँ होइन। बर्खामा आउँदाखेरि जहिले उद्धार गर्नुपर्ने त्यहाँनिर चाहिँ वर्षै पछि मान्छे डुबान हुनुपर्ने त्यो बागमतीमा त्यो हामीले हेरेनौँ। तर यसपालि चाहिँ होल्डिङ सेन्टरमा राख्दाखेरि एक दिन डुब्दाखेरि तर राति 2 बजे नै गएर 3 घन्टा डुब्ने बित्तिकै 2 बजे नै गएर सुरक्षाकर्मीहरू उद्धार गर्न जाँदाखेरि त्यहाँ चाहिँ धेरै नै राजनीति गर्न, त्यहाँनिर अझ सरकारलाई सघाउने गल्ती भयो। त्यहाँनिर चाहिँ अलिकति केही कुरा कमजोरी भएको छ भने त्यहाँ सबैजनाले मिलेर मद्दत गरेर उहाँहरूलाई रेस्क्यु गर्ने होइन कि त्यहाँ अझ थुनेर अलि 2-4 घन्टा अरू त्यहाँ थाकेर अलिक बढी खिचेर राजनीति गर्ने चाहिँ हुँदैन भने, गरिबमाथि चाहिँ राजनीति गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो तपाईँलाई मैले भने यो टेलिभिजनमा रेकर्डै छ, कमिटमेन्ट तपाईँलाई मैले भने प्रधानमन्त्रीको चाहिँ वाचापत्रमा पनि चाहिँ हामीले प्रश्नसँग उल्लेख गरेका छौँ, पार्टीको वाचापत्रमा पनि छ र अहिले फेरि सरकारले त्यो हामीले अझ 1000 दिनमा चाहिँ समस्या समाधान गर्छौँ भनेको थियो। अहिले चाहिँ सरकारले फेरि अहिले चाहिँ 500 दिनभित्रैमा सम्पूर्ण सुकुम्बासीलाई लाल पूर्जा भनेपछि विपक्षीको काम अब 500 दिन मात्रै गराउने हो।
500 दिनभित्र सबैले 500 दिनभित्र भनेको अब यहाँ सुन्नु न, अवसर छ अबको उहाँलाई। 1 महिनामा त्यसपछि धेरैले छैन। पाइसक्नुहुन्छ, त्यसपछि छैन अवसर। पाउनुहुन्छ, अर्को महिना कतिले पाउनु होला, अर्कोले पाउनु होला। हामीले यस्तो नभनु 35 वर्षसम्म कतिवटा आयोग बने, कतिवटा के भयो, कतिले तलब खाए, खरबौँ खर्च गरियो, त्यहाँदेखि समस्या नभएको समाधान नभएको, अनि 1.5 महिनामा किन भएन राष्ट्रपालले गरेन, मैले भन्नु महँगीको अलिकति बढी उठेका सवालहरू मलाई लाग्यो हजुरलाई। तपाईँ राष्ट्रसभाको केन्द्रीय सदस्य उठेका सवालहरू करारका कर्मचारी आन्दोलित, आजदेखि मिटर ब्याजी आन्दोलित, माइती घरमा टमाटर फ्यालेर विरोध, विद्यार्थी आन्दोलित, सेयर बजार उठ्नै सकेन, स्वर्णिमको सरकारमा सेयर बजार उठ्न सकेन, थुप्रै विषयहरू छन्। अलिकति सङ्केत पनि पाइएन भन्छन् क्या नागरिकले। बालेन सरकारमा सकारात्मक सङ्केत मात्रै पाएको भए पनि चित्त बुझाउनु पर्थ्यो भनिरहेको छन्। मैले यति भन्न खोजेँ। होइन मैले हजुरलाई यो पनि अलिकति क्लियर गरिदिइहाल्छु। अब पोइन्ट वाइजै म जान्छु। हजुरले जुन मिटर ब्याजी कुरा गर्नु, मिटर ब्याजी यो अगाडिदेखि नै धेरैपल्ट काठमाडौँ आइसक्नु भएको थियो। भन्दा अगाडि सरकारको पालामा पनि पैदल यात्रा गरेर यहाँनिर माइती घरमा आउनु भएको थियो। यहाँनिर 5 वर्ष भयो होइन, यहाँनिर बानेश्वर एभरेस्ट होटलले अगाडि पनि म पनि उहाँहरूको चाहिँ आन्दोलनमा निकैपल्ट सरिक भएको छु। एउटा चाहिँ ऐक्यबद्धता जनाउनलाई गएको छु होइन। त्यहाँनिर चाहिँ तपाईँको उनीहरूको चाहिँ पीडा सुन्नुभयो भने खाली लाग्छ क्या। 1 लाख 1.5 लाख रुपियाँ लिएको मान्छेले 50 40 30 40 लाख रुपियाँ तिरिसक्दा पनि त्यो 1.5 लाख रुपियाँ पैसा तिरिसकेका छैन भन्ने कुराहरू पनि सुनिन्छ। उहाँहरू अहिले मार्च पास गर्दै आउँदाखेरि पहिले त उहाँहरू काठमाडौँ आएर पनि महिना बस्नु पर्थ्यो, आन्दोलन गर्नु पर्थ्यो। अहिले मार्च पासको कुरा सरकारले थाहा पाउने बित्तिकै, सञ्चार माध्यमबाट थाहा पाउने बित्तिकै पनि प्लेनबाट चढेर गृहमन्त्री स्वयं उहाँहरू काठमाडौँसम्म आउँदाखेरि लामो धेरै दुःख हुन्छ बर्खाको मास भनेर स्वयं उहाँहरू जहाँ हिँडिदिन्छ त्यही जानु भएको छ गृहमन्त्री। 6 घण्टा वार्ता भने यहाँ सुन्नु न, सबै चिज अब यहाँ सुन्नु न, अरू कोही गृहमन्त्री हुन्थ्यो नि त्यसको त उपाय के भने कम्तीमा सुन्ने त हो नि, गएर उहाँहरूको फेरि उहाँले सुन्नुभयो, छलफल गर्नुभयो, तत्कालै मन्त्री परिषदको चाहिँ बैठक बसेर उहाँहरूको चाहिँ जुन विभिन्न आयो के अरे तपाईँको छानबिन समितिहरू भन्थ्यो त्यसलाई सार्वजनिक गरेर कार्यान्वयनमा लाने भनेको त्यो भनेको त उहाँले गृहमन्त्री जानुभयो, छलफल गर्नुभयो, गर्ने बित्तिकै मन्त्री परिषदको त्यो क्विक एक्सनमा काम भएको नि, सुनेको र सुनेर कार्यान्वयनमा गएको नि। त्यस कारणले तपाईँको चाहिँ के भने उहाँहरू आउने बित्तिकै अरू सरकार भएको भएदेखि मन्तरमा त हुँदैन। अरू पनि भन्छु यसलाई, म त्यतापट्टि पनि जान्छु। अर्को कुरा चाहिँ उद्योगी व्यवसायी लगानीकर्ताको होइन तपाईँको चाहिँ लामो समयदेखिको यो अहिलेसम्मको होइन क्या। जस्तै आत्मदाहकै कुरामा पनि आत्मदाह भनेको चाहिँ मान्छेले सानो एउटा अहिले केही परेर चाहिँ तपाईँको चाहिँ सानो जरिमाना परेर अथवा कसैले गाली गर्दैमा गर्ने होइन। त्यो भनेको चाहिँ लामो समयदेखि क्या मान्छेको घरमा तनाव हुन्छ, ऋण परे हुन्छ, मान्छेले रोजगारी पाएको हुँदैन, फ्रस्ट्रेसन हुन्छ, परिवारमा चाहिँ आमा बाउ बिरामी भएर कहिलेदेखिको चाहिँ समयमा ठाउँमा उपचार गर्न पाइरह हुँदैन, घरमा मिठो खाना पाइरहन्छ, श्रीमतीले कहिलेदेखि चाहिँ उसलाई किचकिच गरेर हुन्छ, एउटा साडी ल्याइदिएन, एउटा चाहिँ कपडा फेर्दैन भन्दा त्यो समयमा फेर्न पाएको हुँदैन, बिहानै घरबाट निस्किँदाखेरि समयमा खाना पाएको हुँदैन, बेलुका भोकै सुत्या हुन्छ, कहिलेकाहीँ बिहानै 5 बजे उठेर हिँड्नुपर्ने हुन्छ। त्यो सबै फ्रस्ट्रेसन थुप्रिँदै गएको चिजमा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा विस्फोट चाहिँ भनेको एउटा त्यो सानो हुन्छ नि, फुलिसकेको बेलुनलाई त्यो पिन चाहिँ कसले हान्छ भन्ने कुरा हो क्या। त्यो कहिलेकाहीँ सानो तपाईँलाई एउटा गाली दिँदाखेरि अथवा कसैले चाहिँ बाटोमा छेकिदिँदाखेरि अथवा कसैले एउटा नमिठो बोलिदिँदाखेरि पनि मान्छेले त्यहाँनिर गर्न सक्छ। अर्को एकजना एउटा दृष्टान्त तपाईँलाई पेश गर्छु। कङ्ग्रेसको सांसदले के भन्नु भन्दाखेरि उर्मिला थपलियाले रासपाका कार्यकर्ताले सामाजिक सञ्जालमा ट्रोल बनाउँदाखेरि मैले 2 पटक आत्महत्याको प्रयास गरेँ भनेर उहाँले भन्नुभयो। सामाजिक सञ्जालको पनि प्रत्याधित हुनु पर्यो भनिरहेछन्। सबैतिर आक्रमण। हजुरलाई यहाँनिर मैले कहाँनिर अनुरोध गर्न चाहेँ भने यो आत्मदहको कुरा तपाईँको चाहिँ मान्छे फ्रस्ट्रेसन भएर चाहिँ जुन आत्महत्या गर्ने यो दिनमा चाहिँ 20औँजना मान्छेले आत्महत्या गरिरहेको हुन्छ क्या। हामी चाहिँ बानेश्वर अगाडिको र तपाईँको त्रिपुरेश्वर अगाडि अथवा माइती घरमा गरेको कुरा मात्रै हामीले बस छलफल गरिरहन्छौँ। तब त्यस पछाडि पनि त 3जना तराईको चाहिँ एकजना हाम्रो मण्डलजीले को पनि होइन एउटा दुःखद निधन भयो, त्यस्तै अरू अन्यको पनि भयो नि। तर उहाँको त त्यत्रो ठुलो चाहिँ विषय भएन। भनेको उहाँको पनि तपाईँ एउटा चाहिँ किन भन्दा उहाँको व्यवसाय चलेन, अगाडिदेखिको चाहिँ होइन ऋण लिनुभएको थियो, ऋण समयमा तिर्न सक्नु भएन। भनेको यो हामीले के भन्दा सिङ्गो राज्यको चाहिँ प्रणाली छ। अगाडिदेखि यो वर्ष 20औँ वर्ष 30औँ वर्षदेखिको र आजसम्म पनि जे चिजहरू किनभने सबैले आफ्नो भागमा परेको चाहिँ सबैजनाले लिनुपर्छ होइन। त्यस कारणले गर्दाखेरि यसमा धेरै चिजहरू चाहिँ कमी कमजोरी राज्यको तर्फबाट हामीले चाहिँ उच्च शिक्षा स्वास्थ्य
स्वास्थ्य दिन सकेन होला, रोजगारी दिन सकेन होला, होइन? मान्छेलाई चाहिँ उसको चाहिँ फ्रस्ट्रेसनलाई दूर गर्नको लागि राज्यले दिनुपर्ने धेरै चिजहरू उसलाई दिन सकेन होला। त्यसकारण आश्वस्त बनाउन सकेन, विश्वस्त बनाउन सकेन होला। आश्वस्तसँगै विश्वस्तसँगै आशा अहिलेलाई हामी कसरी पनि जाउँ भने राज्यले चाहिँ तपाईँको सकेसम्म जे घटना भइसके पछाडि उपचारमा चाहिँ एउटा चाहिँ राज्यले सकेसम्म प्रयास गरेर उपचारको लागि चाहिँ गरेको छ। अनि उसलाई चाहिँ दिवंगत भए पछाडि उसको परिवारलाई हेर्ने कुरा, त्यस्तै तपाईँको चाहिँ त्यहाँ क्षतिपूर्ति होइन दिने कुरादेखि लिएर अन्य कुरा राज्यले सक्ने भनेको त्यही त नि फिर्ता ल्याउनलाई सरकारले गर्छ होइन। अब अर्को स्टक मार्केट हेर्नुहोस्, स्टक मार्केट तपाईँको म अलिकति थोरै हजुरलाई म समय दिन्छु। वास्तवमा चाहिँ सेयर बजारमा भनेको चाहिँ एउटा विद्यार्थीदेखि लिएर होइन तपाईँको रिटायर कर्मचारीसम्म गएर नेपालमा चाहे प्रहरी होस्, चाहे सेना होस्, चाहे सरकारी कर्मचारीहरू हुन्, चाहे विभिन्न निजी क्षेत्रका चाहिँ साथीहरू हुन्, सबैको लगानी छ। यसमा चाहिँ लगभग 79 लाख तपाईँको चाहिँ अहिले डिम्याट खाता छ भने लगभग 71 लाखको हाराहारीमा चाहिँ यसको चाहिँ 71 लाख मान्छेको चाहिँ तपाईँको चाहिँ अर्को यसमा चाहिँ इन्भल्भमेन्ट छ भन्ने गरिन्छ। त्यसमा भनेको खाताहरू दोहोरिएको पनि हुनसक्छ। दोहोरिएको खाताहरू पनि घटाउने भने पनि कम्तीमा 45 देखि 50 लाख मान्छे चाहिँ सेयर बजारमा चाहिँ इन्भल्भमेन्ट छ भन्ने छ होइन। र तपाईँको आजको चाहिँ परिस्थितिमा तपाईँलाई भन्छु बाह्य अर्थतन्त्र एकदमै मजबुत भएको अवस्था छ होइन। बाह्य अर्थतन्त्र डलर सञ्चित हेर्नुहुन्छ भने एकदमै राम्रो अवस्थामा छ। हामीसँग ब्याङ्कमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने लगभग अहिले मैले भर्खर चाहिँ आजको डाटा हेर्दाखेरि 82.5 खर्ब रुपियाँ चाहिँ हाम्रो ब्याङ्कमा डिपोजिट छ, पब्लिकको डिपोजिट होइन। अहिलेको चाहिँ तपाईँको सिडी रेसियो हेर्नुहुन्छ भने 71.29 छ। हाम्रो सिडी रेसियो 90 सम्म चाहिँ लगानी गर्न मिल्छ होइन। आजको मितिमा पनि तपाईँ भन्नुहुन्छ भने ब्याङ्कसँग 15 खर्बभन्दा बढी चाहिँ लगानी योग्य रकम छ। त्यस कारणले यो चाहिँ यो समग्र परिस्थितिमा सबै चिज हुँदाहुँदै पनि अब यो पुँजीलाई हामीले चाहिँ अहिलेको सरकारलाई एउटा के छ भने अहिलेको सरकारलाई अवसर पनि छ र चुनौती पनि दुइटै छ। अहिले चाहिँ तपाईँको यो पैसालाई चाहिँ यो सरकारलाई छुट छैन, छुट छँदै छैन। त्यसकारण मनिषालाई सम्झाइदिनुहोस् फेरि यो आदि कुरा भनेपछि यो आधा मात्रै पुगेको छ है। सेयर बजारको बारेमा तपाईँलाई अलिकति बुझ्न जरुरी छ। सेयर बजार भनेको चाहिँ के भन्दा लगानी सिङ्गो एउटा चाहिँ देशको चाहिँ लगानीकर्ताको चाहिँ भनौँ न अब यो अन्तर्राष्ट्रिय लगानी हामी ल्याउने भन्दै गर्दाखेरि स्वदेशी लगानीकर्ताको मनोविज्ञान कस्तो छ, देशमा लगानीको वातावरण कस्तो छ भन्ने चिज पनि यसले चाहिँ एउटा देखाउने गर्दछ होइन। मान्छेले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले के हेर्छन् भन्दाखेरि स्वदेशी लगानीकर्ताहरू कतिको सन्तुष्ट छन्, उनीहरूले चाहिँ त्यहाँ कसरी लगानी गरिरहेछन्, त्यहाँ लगानी गरेको कुरामा राज्यले ठिक ढङ्गले त्यसलाई चाहिँ गरेको छ कि छैन भन्ने चिजले पनि अन्तर्राष्ट्रिय लगानीहरू चाहिँ आउने कुराहरू हुन्छ, उनीहरू कन्फिडेन्स। त्यस कारणले हामीले सेयर बजारमा चाहिँ अहिले यो जुन ठुलो एक किसिमको निराशा देखिएको छ, तपाईँको उद्योगी व्यवसायहरूमा चाहिँ एक किसिमको कन्फिडेन्स देखिएको छैन होइन। सबै चिज राम्रो हुँदाहुँदै पनि लिक्विडिटीको ब्याज दरको कुरा गर्दा क्षेत्रका सरकारले अर्थमन्त्रीज्यूले पनि प्रधानमन्त्रीले पनि र हाम्रो पार्टीले सरकारले पनि यसमा चाहिँ अलिकति ध्यान दिएर हामीले पक्कै पनि यति हो कन्फिडेन्स जगाउनको लागि जनमत दिएको छ, सरकारको बचपना भयो, शैली मिलेको छ होइन। त्यो त्यसरी भन्न मिल्दैन भनेर भनिरहेछन् एक थरी मान्छेले, सरकारले शैली मिलाउनु पर्यो। भर्खर आएको भएर 3 महिनामा तपाईँको चाहिँ सबै चिजहरू यो छ नि कन्फिडेन्स पनि 6 महिनामा केही न केही छनक देख्न सकिन्छ होइन। एउटा आउँछु म तपाईँलाई एकैछिन सापकोटाज्यू। यो सापकोटाज्यू सर्वोच्च अदालतले के भन्छ, सर्वोच्च अदालतले के भन्छ, हाम्रो र आर्मी हेडक्वार्टरमा आँखा नलाऊ भन्छ, हाम्रो सम्पत्तिमा भन्छ। यो के भन्न खोज्या यो पाइन्छ यस्तो विषय हो। यो के छ भने रुल अफ ल। अनि यहाँ बालिन सरकारको तपाईँको हामीले विरोध गरे होइन है, यो भ्रम नपरोस्। यहाँ हुनुहुन्छ बिचमा हुनुहुन्छ केन्द्रीय सदस्य, उहाँको के विरोध गर्नु जरुरी छ यार? हामीलाई त उहाँको विरोध गर्नु जरुरी छैन, यत्रो जनमत पाउनु भएको छ, उहाँले राम्रो काम गर्नुहोस् भन्ने हो हामीले। उहाँले राम्रो काम गर्नुहोस्। मेरो निवेदन के हो भने राम्रो काम कहाँबाट सुरु हुन्छ भने रुल अफ लबाट सुरु हुन्छ, कानुनको शासनबाट सुरु हुन्छ। तपाईँले के गर्नुभयो भने साना कुराहरूमा पेन्ट्रेसन कहाँबाट सुरु भयो भने सुकुम्बासी समस्याबाट सुरु भयो पेन्ट्रेसन नम्बर 1। नम्बर 2 अस्थायी र करारका कर्मचारीहरूबाट दोस्रो हेर्नुहोस् है, जहाँ निमुखा छन्, जसले 10 वर्षमा काम गरेका छ, मैले भन्न खोजेको त्यसको पनि कानुन बमोजिमको रुल अफ ल बमोजिमको निकास त निकाल्नु पर्यो। अध्यादेश ल्याउनु हो होइन। हजारौँ कर्मचारीहरू
अवकाशमा जानुभयो, अहिले त्यो कुराहरूको नियुक्ति हुन सकिरहेको छैन। फेरि घुमिफिरी तिनै मान्छेहरूलाई पनि ल्याउनु भएको छ कतै कतै। भन्न खोजेको कुरा ट्रेड युनियन विद्यार्थी युनियनको सबैमा सर्वोच्च अदालतबाट ट्रेड युनियन बाहेक विद्यार्थीहरूको इस्युमा, सुकुम्बासीको इस्युमा, यी कर्मचारीहरूको इस्युमा यो सरकारको पालामा होइन सर, योभन्दा अगाडि पनि पूर्ण इजलासबाट निषेधाज्ञा अन्तरिम आदेश जारी भइसकेका स्थिति हो। यिनीहरूको पनि उचित व्यवस्थापन गरियोस् भनेर भइसकेका विषय हो। अब त्यही विषयमा उहाँ भन्न खोजेको विद्यार्थी काउन्सिल बनाउँछु भनेर सरकारले यी कुराहरुमा एकीकृत ट्रेड युनियनको पनि गठन गर्न पाइन्छ भनेको छ सरकारले। यो इन्टरनेसनली यो अर्थमा भने हो कि अनि यो के छ भने यसको लोक भनेको के हो भने अन्तर्राष्ट्रिय रूपमा ट्रेड युनियन भनेको सभा संगठन राम्रा कुरा गर्नका लागि पेशागत सङ्घ संगठनका लागि गठन भएको हो। हामीले तर हाम्रो संविधानमा चाहिँ त्यसो बिल्कुल उल्टो छ। उल्टो सुन्नु न, अनि संविधानमा पनि हाम्रो संविधानमा पनि यो चाहिँ के छ भन्दाखेरि त्यो अधिकार प्रत्याभूत छ। यद्यपि म यो विषयमा डिबेट गर्न अलि चाहिन्छ, तर शाखा अधिकृतले सर्वोच्चको संवैधानिक इजलासमा 3 र 2 को राय भयो। मैले तपाईँलाई भन्दैछु र तपाईँले एउटा अघि सम्पत्ति आयोगको कुरा चित्त बुझेको छैन विषय। सम्पत्ति आयोगको विषयमा के छ भन्नुहुन्छ भने संविधानको धारा 101 को 2 एकचोटि तपाईँहरूले पनि यो पढ्न जरुरी छ कि यो देश र जनतालाई यो कुरा बुझाउन जरुरी छ। संविधानको धारा 239 को उपधारा 2 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले को कार्यक्षेत्रको TOR को कुरा र अर्को कुरा, अब उहाँ मधेसबाट बिलोङ गर्नुहुन्छ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। एउटा चाहिँ तपाईँको राजीव भन्ने तपाईँको राप्रपाका नेता थिए वीरगञ्जका, उनको मुद्दामा सर्वोच्चले राजा ज्ञानेन्द्र शाहले यस्तै एउटा सम्पत्ति आयोग बनाए, शाही आयोग बनाए, भक्तबहादुर कोइरालाको आयोग बनायो। बनाइसकेपछि सर्वोच्च अदालतको विरोधपूर्ण इजलासमा यो त संविधानसँग बाजियो, त्यसकारण यो आयोग चाहिँ खारेज भइसकेको छ, भक्तबहादुर शाही आयोग। अब तपाईँलाई मैले यसको आयामको विषयमा म छलफल गर्न चाहन्छु। के छ भने प्रश्न आज म यहाँ सुवर्ण अवसर हो अनि तपाईँको स्टुडियोमा आइपुग्दासम्म आज निर्वदोष श्रीमान निरौला श्रीमानको बेन्चबाट फेरि अन्तरिम आदेश पाएको छ। त्यो कुरा के छ भने जस्तो तपाईँ सरकारी निकायमा जागिरे हुनुहुन्छ, राष्ट्र सेवक हुनुहुन्छ, तपाईँको विषयमा पनि यो सम्पत्ति आयोगले सेनाको माननीय न्यायाधीशज्यूहरूको र अरू राष्ट्र सेवकहरूको समेत सम्पत्तिको विषयमा चाहिँ तपाईँको छानबिन यथास्थितिमा राख्नु, छानबिन नगर्नु भनेर अहिले म तपाईँको भर्खरै 5:30 बजे त्यो आदेश मैले निवेदन गर्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यो रुल अफ ल हो। जस्तो सरले अघि कुरा के भन्नुभयो भने बालेनको रविको विरोध गरेर अर्थ छैन होइन। जनताले के छ भने यत्रो अपार मत दिइसकेपछि उहाँहरूले रुल अफ ल जस्तो सर्वोच्चले भनेका कुरा, सर्वोच्चको आदेश गर्नुपर्ने चाहिँ के त त्यसो भए म भन्दैछु। म एउटा कुरा गरौँ, यो मुलुकमा सबभन्दा बढी सम्पत्ति कोसँग छ भनेर नागरिकलाई गएर सोध्यो भने नेता, दोस्रो कसको छ भन्दाखेरि कर्मचारी, तेस्रो कसको छ भन्यो भने न्यायाधीश, अनि पुलिस प्रशासन भन्छन्। जनतालाई अहिले सोध्यो भने प्रश्न त्यही भन्छन्। तपाईँको स्टुडियो भन्दा बाहिर गएँ भने मलाई कुटलान जस्तो गर्ने स्थिति मुलुकमा छ। अनि तर म तपाईँलाई उदाहरण दिन चाहन्छु, छ नि त संविधानमा छ नि त, तपाईँले किन पाल्नु भएको छ अख्तियारका आयुक्तलाई? प्रमुख आयुक्त हुनुहुन्छ, पार्टीका छन्, पार्टीका त प्रश्न हटाउनुहोस् न, काम गर्दैन, सुन्नुहोस् न, हटाउनुहोस्। उहाँहरूलाई चाहिँ तपाईँको अहिले यत्रो मान्छे, हजारौँ मान्छे हटाउनु भएको छ। यो चाहिँ के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने काम चाहिँ एक त सर्वोच्चको न्यायाधीशलाई मानव अधिकार आयोग बाहेक अन्यत्र लान मिल्छ। हामीले पढेको संविधान त यही हो नि। मानव अधिकार आयोग बाहेक अहिले तपाईँलाई म भनौँ सुकुम्बासी तपाईँको जग्गाहीनहरूको चाहिँ आयोगको अध्यक्ष न्यायाधीशलाई ल्याएर बनाइएको छ। सुन्नुहोस् है, म त त्यो
कतिपय कुराहरू हुन सक्छ नि त, विश्वसनीय हुन सक्छ नि। रुल अफ ल त हुनु पर्यो नि, रुल अफ ल मेन्टेन त हुनु पर्यो। संविधान र कानुनले भनेको प्यारामिटर भित्र त बुझेका मान्छे किन गए त बस्नु? सुन्नुहोस् न, कि तपाईँ संविधान संशोधन गर्नु किन बुझेकै मान्छे बस्न गयो त त्यहाँ आयोगमा? सुन्नु न, त्यो गलत हो। उ त कानुन मौका नपाउँदासम्म हाम्रो मान्छे के छ भने दुई खालको असन्तुष्टि एकदम हाई लेभलको छ। केही गरेन, यो अपराधी हो, चोर हो भनेर गाली गर्ने सुरुमै, यो गलत हो। मैले भने उहाँहरूले काम गर्नुहोस्, राम्रो गर्नुहोस्, यो देश बनाउनुहोस्, तर ख्याल के कुरा गर्नुहोस् भने नेपाली जनताको स्वाधीनता, स्वतन्त्रता, स्वतन्त्र न्यायालय हैन, यी कुराहरूलाई अख्तियार दुरुपयोग आयोगलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाउनु पर्यो। बरु अधिकार शक्तिशाली छ सर, मैले भन्न खोजेको जाँचबुझ आयोग ऐन छ नि, सम्पत्ति छानबिन आयोग छ। सुन्नु न, जाँचबुझ आयोग ऐन 2026 हामीले जुन बमोजिम यो आयोगको गठन भएको छ, सम्पत्ति आयोगको, त्यसमा दुईटा आयाम छन् के। यो कुरा जनता देशलाई बताउनु जरुरी छ। सरलाई पनि मैले भनौँ यो विषयमा पनि तपाईँहरू छलफल गर्नुहोस्, यो मिल्छ कि मिल्दैन, आन्तरिक रूपमा राजसभाभित्र पनि छलफल जरुरी छ। त्यहाँ दुईटा आयोग बनाउँछ। नेपाल सरकारले सङ्घीय आयोग पनि बनाउन सक्छ, सत्य तथ्य पत्ता लगाउन, यसको टिओआर सत्य तथ्य पत्ता लगाउनका लागि भनेर बनाइएको जाँचबुझ आयोग ऐन 2026 हो। यो प्रदेश सरकारले पनि बनाउन सक्छ। यसको दफा 7 मा म तपाईँलाई भन्छु, हेर्नु कत्रो कन्ट्राडिक्सन मुलुकमा सिर्जना हुन सक्छ। म यो भोलि यो घटना मुलुकमा फेरि सिर्जना हुन सक्छ। जस्तो बालेन शाह सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको सम्पत्ति 2 नम्बर प्रदेशमा पनि छ, मध्य प्रदेशमा पनि छ। मान्नुहोस् त्यहाँको सरकारले उहाँको पनि सम्पत्ति सार्वजनिक भएको छ, सुन सार्वजनिक भएको छ। म यो कुरा बागमती प्रदेश सरकारले उहाँको सम्पत्तिको छानबिन गर्ने र उहाँलाई भ्रष्टाचारमा कारबाहीको सिफारिस गर्ने भनेर आयोग बनायो भने के हुन्छ? त्यसो भएको हुनाले मैले निवेदन गर्न खोजेको कुरा के भन्दाखेरि के गर्नुपर्छ? दुईटा आयोग अहिले जसरी सङ्घीय आयोग भयो नि, यो जाँचबुझ 13 बुँदे सम्पत्ति आयोग छ नि, यो भनेको 13 बुँदे आयोग हो। यो आयोगले के भनेको छ भने भ्रष्टाचारका लागि सिफारिस गर्ने यो टिओआर छ नि, यो कानुन बन्नु मिल्दैन। त्यस्तै जसरी सङ्घले पहिला भ्रष्टाचारका निम्ति सम्पत्ति विवरण सङ्कलन गर र भ्रष्टाचारका लागि चाहिँ सिफारिस गर भनेर टिओआर दिएर यो आयोगलाई जुन क्षेत्राधिकार दिएर तपाईँले गठन गर्नुभयो, त्यस्तै प्रदेश सरकारले अहिले प्रदेश सरकारको बानियाको सरकार छ, इन्द्र बानियाज्यूको बागमती, उहाँको प्रदेशबाट सुन्नु न, छानबिनमा प्रत्येक मान्छे त्यसमा विवाद भएन कि। जस्तै मैले कानुनी र संवैधानिक प्रश्नको कुरा गरे हो क्या। त्यो बागमती सरकारको चाहिँ तपाईँको मन्त्री परिषदले बालेन लगायत यो मन्त्री परिषदको पनि छानबिन गर्ने भनेर अर्को आयोग बनाउने यो कानुनमा त छ नि त। कानुन सरकारलाई पनि दिन्छ, सङ्घीय प्रधानमन्त्री मन्त्रीलाई पनि दिन्छ, उनीहरूको सम्पत्ति छानबिन गर्न त्यो खालको अधिकार दिन्छ। त्यो कानुनमा भएको हुनाले यसले चाहिँ के छ भने कन्ट्राडिक्सन। जस्तो प्रदेशमा एउटा पार्टीको सरकार छोटै सापराजु सर म अलिकति कारबाही गर्नु पर्छ, कसरी गर्ने कारबाही गर्नुस्, पाता कसरी कानुन बमोजिम गर्नुस्, रुल अफ ल बमोजिम गर्नुस्। अब आयोगका सवालहरू गरि त अहिले कन्ट्राडिक्सन के हो भने रुल अफ लमा देखिएको कन्ट्राडिक्सन र जनजीविकाका। त्यसो भए तपाईँले सर्टकट बालेन नेतृत्वको सरकारलाई सुझाव दिनुहोस्। यसो गर्दाखेरि भ्रष्टाचारी कर्मचारी, न्यायाधीश, पुलिस, आर्मी, प्रशासन सबैको सम्पत्ति छानबिन हुन्छ र राज्यमा ठुलो धन आउँछ भनेर भनिदिनुहोस्। मैले एकदम इमान्दारीपूर्वक के निवेदन गर्छु भने तपाईँले यो संविधान बमोजिम, रुल अफ ल बमोजिम तपाईँको भएका आयोगहरूलाई, संवैधानिक आयोगहरूलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एक्टिभेट गर्नुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले न्यायाधीश र आर्मीका अथवा नेपाल आर्मीका कुनै पनि सदस्यको सम्पत्ति छानबिन गर्न सक्छ? नै न्यायाधीश सर्वोच्च अदालतका सक्दैन नि। न्यायाधीश सुन्नुहोस् र संविधानमै हामीले त्यो लेख्यौँ, यो संविधान संशोधन गरौँ। सुन्नुहोस् न, असीम आयोग अलिकति म निवेदन गर्न चाहन्छु, अलिकति छेडछाड हुँदैछ यहाँ। सुन्नुहोस् न, संविधानमै त्यो कुरा छैन। संविधानको धारा 101 को उपधारा 2 मा त्यो व्यवस्था छैन। सुन्नुहोस् न, सैन्य जर्नेलहरूको सम्पत्तिको विषयमा नि छानबिन गर्ने टिओआर छैन। त्यो कुरा बरु संविधानमा राखौँ। संविधान भनेको यो सबैभन्दा मूल कुरा हो, कानुनको पनि कानुन हो,
त्यसका संविधानमा बरु यो संशोधन अब गर्नु। यो बालेनजीलाई सुझाव अब छ। एउटा दोस्रो, मैले तेस्रो सुझाव बुझेँ, संविधान संसदमा खाता खोल्नु अर्को वितण्डा सुरु हुन्छ, तर सबै छानबिन गर्नु परेको छ। आयोगलाई सर्वोच्चले के भन्छ, तेरो अधिकार होइन, तैँले सक्दैनस् भन्छ। अब कसरी छानबिन गर्ने त? सुन्नुहोस् न, तपाईँको कुरा के छ भने कुरो त यहाँ छ, सर्वोच्चले भनेको कुरा रुल अफ लको कुरा भने हो कि उसले व्यक्तिगत मैले माने होइन माने होइन। नागरिक के भन्छ, सुन्नुहोस्। सम्पत्ति भनेको नेता, यो निराशा हुनु भएन के? पुलिस, यो प्रशासन, नागरिक के हो भने सबसँग सम्पत्ति छ, जस्तो तपाईँले अकु सम्पत्ति छ, घुसखाको सम्पत्ति छ भन्छ फेरि नागरिक। सर सुनिल सर, तपाईँलाई म के भनौँ भने अँ। तपाईँको बिचमा एकरूपता होस्, जनजीविकाका सवालका काम गर्नुहोस् न। तपाईँले राजनीतिक रूपले ट्रेड युनियनमा किन हान्दै हुनुहुन्छ, विद्यार्थीलाई किन हान्दै हुनुहुन्छ, तपाईँले गएर कर्मचारीलाई किन हान्दै हुनुहुन्छ? पर्दैनन् राजनीति सुन्नु न, गर्छन्, तपाईँलाई के छ भने काम तपाईँले जनजीविकाका सवालहरू तपाईँले सुकुम्बासीको व्यवस्थापनमा राजनीति पहल गर्छ, गर्नु। कर्मचारी सुन्नु न, कसले राजनीति गर्छ? कर्मचारी। सुकुम्बासीहरूलाई जग्गा दिने कुरामा यो देशमा अब कसैले राजनीति गर्छ? दिन्छ सरकारले। तपाईँले स्वास्थ्यको बिमा गर्ने मान्छे कुरामा पर्खनुहोस्। यो देशमा कसैले राजनीति गर्दैन। दिन्छु भनेको छ। शिक्षा रोजगारमा यो देशमा कसैले गर्दैन। किन गर्दैन भने जनताको असन्तुष्टिको मत 2/3 मत उहाँहरूले प्राप्त गर्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरूले गर्ने भनेको कुरा के हो भने अहिले रुल अफ लमा तपाईँको आधारित भएर काम गर्नुहोस्। उहाँहरूलाई हामीले वरिष्ठ अधिवक्ताज्यू, तपाईँलाई विनम्र अनुरोध गरी फेरि पनि दोहोऱ्याएँ मैले, नागरिकले भनेको कुरा कोसँग यो मुलुकमा घुसाएको सम्पत्ति छ भनेर सोध्यो भने नागरिकले भन्छ, तर सर्वोच्चको यो निर्णयले उनीहरूलाई ठेस पुगेको छ। संविधानले छानबिन गर्न सक्दैन, संविधानमा टेकेर अख्तियारले छानबिन गर्न सक्दैन, कसले गर्ने चिन्ता अख्तियारले गर्न सक्छ। यो एकदम एक थरी मान्छे जोग्य, सुन्नुहोस् न सर, जोग्य थरी मान्छे। तपाईँलाई म एउटा कुरा के भनौँ भने संविधानले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ तपाईँको दिएको छ, अधिकार दिएको छ। अनि तपाईँले खोज्नुहुन्छ छुट्टै सम्पत्ति आयोग, कसरी हुन्छ त यो? यो कसरी तपाईँको संविधानसँग यो नागरिकसँग कुरा चित्त बुझेन। नागरिकको असन्तुष्टि त छ। नागरिक निश्चित छ। यो कुरा मैले बाहिर गरेँ भने यो संवैधानिक छैन भने मलाई गाली गर्नेहरूको धेरै हजारौँको लाइन हुन्छ, तर पनि मैले हजारौँ बार तपाईहरू नै रामशाहपथमा सर्वोच्चमा व्यतिथि छ, भ्रष्टाचार छ, राजनीतिकरण छ भनेर 1 वर्षमा आन्दोलन गरेको मैले समाचार भने। हामीले त भन्यो नि त, हामीले त महाभियोग लगाउनु भनेर प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीशलाई हामीले भनेकै हो नि भ्रष्टाचारी भनेर। नै सुन्नुहोस् न, भ्रष्टाचारलाई हामीले प्रतिपोषण गरेको होइन। कसरी गर्ने त? तर प्रश्न के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हाम्रो यहाँ प्रश्न के छ भने तपाईँहरूले अध्यादेश ल्याउनुभयो, 114 प्रयोग गर्नुभयो, ती अध्यादेशहरू अहिले कहाँ छन्? त्यसको प्रतिस्थापन विधेयक ल्याउनुभयो कि ल्याउनु भएन? आइरहेछ, 166 वटा आइरहेछ विधेयकहरू। मैले भन्न खोजेको कुरा के भन्दा अन्तिममा छ, अब कम्तीमा पनि रुल अफ ललाई टेक दिनुहोस्। उहाँले विरोध गर्न रुल अफ ल जरुरी छैन। वरिष्ठ अधिवक्ताज्यू, हामी कानुन मान्छौँ, तर जनताको जुन आवाज छ त्यो पनि सम्बोधन गर्नुपर्छ। त्यो कानुन संशोधन गरेर गर्नुहोस्। एउटालाई कानुन ल्याएर छानबिन गर्ने, अर्को हाम्रो कारखानालाई छानबिन नगर्ने, त्यो चाहिँ हुँदैन। नै सुन्नुहोस्, त्यो कानुन ल्याएर गर्नुहोस्। अनि राष्ट्रपालले के भन्यो भने प्रदेश सभाको खारेजको विषय उठायो। एक लाइनमा के भन्नु? सुन्नुहोस्, यो प्रदेश सभाको खारेज भनेको मैले अघि नै सुरुमै भने नि, के त बालेनलाई संविधानले चिन्यो, उहाँले संविधान चिन्नु। अन्तिममा के भन्नु? बुझेँ अन्तिममा यही संविधानले भुटानी प्रकरणको कारबाही गरेन, गर्यो। किन चाहियो अहिले तत्कालीन यो कुराहरू गर्न मिल्दैन? मिल्छ। संविधानै संशोधन गर्नु छ भने ठुला माछालाई समात्नु छ, सबैलाई समात्नु मिलिरहेको छैन। अनि सबैलाई समात्नु छ। विधि र प्रक्रिया अनि कानुन र न्याय सम्मत। उहाँ मित्रले के भन्नुभयो? बालेनसँग पनि सुन्नु न, मित्रले के भन्नुभयो? मान्छेहरू छन् हाम्रा केन्द्रीय सचिवज्यूले कि सांसदै राछन् कतिजना त। सुन्नु न, कि 30 वर्षको पीडा उहाँहरूले जुन गर्नुभयो, म सानो के भन्न चाहन्छु, अन्तिममा काङ्ग्रेस सुधारेर आउँछ, आइसकेछ उठ्छ र उहाँको कान खोलेर सुन्नु न, उहाँको राष्ट्रिय महाधिवेशनमा काङ्ग्रेसका सभापतिले भन्यो, चिन्ता नगर्नुहोस् न, उहाँलाई भनिसक्यो कि तपाईहरू पनि सचिनुहोस्। तपाईहरु सचिनु पर्छ। हामी सचेर आइसके, फुटिसक्यो, हटाइसके, सम्पर्कले खोलिसके हैन, त्यसले केही हुँदैन। असार 15 मा त्यसमा नजानु, असार 15 मा खीर खाँदै पार्टी फुटाउँदै हैन, त्यसमा नजानु। अनि हामी के भन्न चाहन्छौँ कि
लास्टमा राजनीति नगरौँ। देश बन्छ बन्दैन, काङ्ग्रेसले देश बनाउने बन्छ बन्दैन, सबै मिलेर बनाउने। देश बन्छ बन्दैन। आज बालेन सरकार किन आयो? देश दुई तिहाईको दमले देश बनाउन। देश बनाउन के देश बनाउनु बाटोमा त हिँड्न तयार छैन अहिले। हामी भन्छौँ तपाईँ बाटो बनाउनुहोस्, देश बनाउनुहोस्, 5 वर्ष सरकार चलाउनुहोस्, देश बनाउनुहोस्, राम्रोसँग चलाउनुहोस्, देश बनाउनुहोस्, देश बनाउनुहोस्। देश बनाउनुहोस्। कार्कीज्यू देश बन्छ बन्छ, मजाले बन्छ। किनभने त्यो हामीले विश्वास र अपेक्षा गर्नु पनि पर्छ होइन। हामीले तपाईँ अहिले चाहिँ सबै चिज नकारात्मक जाने। यहाँबाट घर जाँदा पनि मलाई गाडीले चाहिँ हान्ला कि भन्यो भने तपाईँ यहाँ घरबाट यो बाटोमा निस्किन पनि सक्नुहुन्न क्या। त्यसैले आशा हामीले राख्नुपर्छ, विश्वास गर्नुपर्छ। र तपाईँलाई म चाहिँ के भन्न चाहन्छु भने म एक मिनटमा चाहिँ अहिले सिद्ध्याउँछु। म सम्पूर्ण चाहिँ पोलिटिकल पार्टीका चाहिँ सदस्य नेताहरू, आदरणीय नेताहरू, विद्वान वर्गहरू, सम्पूर्ण चाहिँ नागरिक समाज सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अब चाहिँ हामी के भने सबैजना मिलेर चाहिँ देशको चाहिँ होइन एउटा चाहिँ विकास गर्नको लागि, देशलाई समृद्धिको बाटोमा लानको लागि पोलिटिक्स गरौँ, क्रिएटिभ पोलिटिक्स गरौँ क्या। तँभन्दा म राम्रो काम गर्छु भनेर पोलिटिक्स गरौँ क्या। व्यक्तिगत रूपमा चरित्र हत्या गर्ने, त नराम्रो भन्ने, यो नराम्रो भन्ने, तैँले चाहिँ त्यसैले यो पोलिटिक्सलाई हामीले ठाउँमा लगे, सही ठाउँमा लगेन नि त। हामीले अब के गर्नुपर्छ भन्दा क्रिएटिभ पोलिटिक्स गरौँ, सबैले राजनीति गरौँ होइन, विरोध पनि गरौँ, तर रचनात्मक हिसाबले विरोध गरौँ। हामीलाई काम गर्ने मौका दिनुहोस्। मैले अघि हजुरलाई के अनुरोध गरेको छु, हामी 5 वर्षलाई आएका हौँ, 5 महिनालाई आएको सरकार होइन, गठबन्धन सरकार होइन। त्यस कारणले हामीले काम गर्दा पनि 5 वर्षको भिजन हेरेर 5 वर्षमा यहाँबाट यहाँ पुर्याउने भनेर प्रायोरिटी हिसाबले काम गरिरहेछौँ। 6 महिना 8 महिना 1 वर्ष चलाएको मान्छेलाई के लाग्छ भने 2 महिनामा हामी यो गर्थ्यौँ। पार्टीमा गडबडी छैन नि? छैन, बिल्कुल छैन, बिल्कुलै छैन। हाम्रो पार्टी चाहिँ युनाइट हुनुको रिजन हामी चाहिँ एउटा चाहिँ के भने हामीले सिकेका छौँ, हामीले बुझेका छौँ। पुरानो पोलिटिकल पार्टीहरूले ठुला जनमत पाएर पनि किन चाहिँ जनतालाई धोका पर्ने कुरा हामीले गहिरोसम्म बुझेका छौँ। यो सरकार 5 वर्ष चल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति आदरणीय रवि लामिछानेले 5 वर्ष पार्टी मजाले चलाउनुहुन्छ। सरकार बालेन्द्र शाह, वरिष्ठ नेता बालेन्द्र शाहले, सम्माननीय प्रधानमन्त्रीले 5 वर्ष चलाउनुहुन्छ र दुवैजना सल्लाह गरेर पार्टी सरकार चलाउनुहुन्छ, देश बनाउनुहुन्छ र सबै अरूसँग सल्लाह गरेर हामी गर्छौँ। अन्तिममा सापकोटाज्यू देश बन्छ बालेन सरकारबाट? मलाई के लाग्छ भने मैले बालेन सरकारबाट देश बन्छ बन्दैन यो विषयमा मलाई प्रश्न नसोध्दा पनि हुन्थ्यो। मेरो कुरा नागरिकको हैसियतले मेरो निवेदन के हो भन्दाखेरि देश नबन्नुको विकल्पै छैन, विकल्पै छैन। के अर्थमा भन्दाखेरि उहाँहरूले रुल अफ लको ट्र्याकमा हिँड्नुभयो भने देश बन्छ। सबैलाई रुल अफ ल भनेको सबैलाई समेटेर लाने कुरा हो। अहिले बालेनजीको समस्या के हो भने सबैलाई समेट्नु हुन्न कि भन्ने समस्या हो। यति मात्रै हो। समेट्नु भयो भने उहाँहरूलाई शुभकामना छ, उहाँहरूले 5 वर्ष चलाउनुहोस्। मलाई यो भनिरहँदा म अर्को कुरा पनि के भन्छु भने केपी ओली र तपाईँको शेरबहादुर देउवाजीको 2 त्यहीँ थियो। यो 84 पछि चुनाव हुन्थ्यो सुनिलजी, तर बहुमतले चल्दैन। 5 वर्ष बहुमतले चल्दो रहेन। 2 त्यहीँले 5 वर्ष चल्दो रहेनछ। चल्ने भनेको विधिको शासनले मात्रै मुलुक अगाडि जान्छ। अन्तिममा छु हामीले केपी शर्मा ओली र पुष्पकमल दासको 2टा पार्टीको पनि झन्डै 2टा हेरेको हो। त्यसकारण त्यस्तो नहोस्। ठ्याक्कै समय सकियो। यो समय र संवादलाई तपाईँहरू 3जनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। ल धन्यवाद। आज हामीले अहिलेका चर्चित घटनाक्रम र समसामयिक विषयवस्तुमा उठेका विषय, चिन्ता र आक्रोश यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता राम पल्टन शाह, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रोहन कार्की, त्यसै गरी नेपाल बारका पूर्व उपाध्यक्ष वरिष्ठ अधिवक्ता शालिग्राम सापकोटा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। पानी सकिएछ।